इजकिएल अध्याय 24। पकाउने भाँडो। 9औं वर्षको 10औं महिनाको 10औं दिनमा परमप्रभुको यो वचन म कहाँ आयो। हे मानिसको छोरो, आजको दिन आजकै मिति लेखिराख, किनभने आजकै दिन बेबिलोनको राजाले यरुशलेमलाई घेरा हालेको छ। यस बागी घरानालाई यो उखान कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ, आगोमाथि भाँडो राख र त्यसमा पानी हाल। त्यसमा मासुका टुक्राहरू हाल, सबै असल असल टुक्राहरू, खुट्टा र कुम, ती असल असल हड्डीहरूले त्यो पुरा भर। बगालको सबैभन्दा असल पशु छानेर ले, हड्डीका निम्ति त्यस मुनि दाउराको थुप्रो लगा, उमालेर त्यसमा हड्डीहरूलाई पका, किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यस खुनी सहरलाई धिक्कार, त्यो थिग्रो लागेको भाँडालाई, जसको थिग्रो त्यसबाट गएको छैन, तिनमा चिट्ठा नहाली टुक्रा टुक्रा गरी त्यसलाई रित्तो पार, किनकि त्यसले बगाएको रगत त्यसकै बीचमा छ। त्यसले त्यो रगत नाङ्गो चट्टानमा बगायो, धुलाले ढाक्नलाई त्यसले त्यो रगत भुइँमा पोखाएन। क्रोध जगाएर साटो लिनलाई त्यसले बगाएको रगत नढाकोस् भनेर मैले नाङ्गो चट्टानमा त्यो राखे। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार त्यस खुनी सहरलाई, म पनि दाउरा थोपार्नेछु। यसैले दाउरा थोपार र आगो सल्का, मसला हालेर मासु राम्ररी पका र हड्डीहरू डढुन्। त्यसपछि भाँडो खाली गरेर आगोमाथि राख र त्यो गरम होस् र त्यसको तामा चम्कोस् र त्यसभित्रको मैला गलिजाओस् र त्यसको थिग्रो डढेर जाओस्। त्यसले गर्दा सबै परिश्रम व्यर्थै भयो, त्यसको बाक्लो थिग्रो आगोले पनि जाँदै जाँदैन। तेरो थिग्रोहरू चाहिँ काम बास्ना हो। मैले त तँलाई शुद्ध गर्ने कोसिस गरे, तर तेरो अशुद्धताबाट शुद्ध हुन तैँले मानिनस्। यसकारण जबसम्म म आफ्नो क्रोध तेरो विरुद्धमा पोखाएर सन्तुष्ट हुन्न, तबसम्म त फेरि शुद्ध पारिने छैनस्। म परमप्रभुले यो कुरा बोलेको हुँ। मैले काम गर्ने समय आएको छ, म पछि हट्ने छैन, म दया देखाउने छैन, न त म पछुतो गर्नेछु। तेरै चालचलन र तेरै काम अनुसार म तेरो न्याय गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकिएलकी पत्नीको मृत्यु। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, एकै प्रहरमा म तँबाट तेरो आँखाको नानीलाई लैजान लागेको छु, तापनि तैँले शोक नरो र तेरा आँखाबाट केही आँसु नझार। चुपचाप बसेर सुस्केर हाल, मृतकको निम्ति शोक नगर, टाउकोमा फेटा र खुट्टामा जुत्ता लगा, तेरो मुख नछोप, मलामीहरूको खानेकुरा नखा। यसैले बिहानै मैले यो कुरा मानिसहरूलाई भने र त्यही बेलुकी मेरी पत्नीको मृत्यु भयो। भोलि बिहान मैले जे आज्ञा पाएको थिएँ त्यसै गरे। तब मानिसहरूले मलाई सोधे, यी कामहरूसँग हाम्रो के सम्बन्ध, के तपाईँ हामीलाई बताउनुहुन्न? तब मैले तिनीहरूलाई भने, परमप्रभुको यो वचन म कहाँ आयो, इस्राएलको घरानालाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मेरो पवित्र स्थान, त्यो किल्ला जसमा तिमीहरू गर्व गर्दछौ, तिमीहरूको आँखाको प्यारो, तिमीहरूका प्रेमको पात्रलाई अपवित्र तुल्याउन लागेको छु। अनि तिमीहरूले छोडिराखेका तिमीहरूका छोराछोरीहरू तरवारले मारिनेछन्, अनि मैले गरे झैँ तिमीहरूले पनि गर्नेछौ। तिमीहरूले आफ्नो मुख छोप्ने छैनौ, अथवा मलामीहरूको खानेकुरा तिमीहरूले खाने छैनौ। तिमीहरूले आफ्नो फेटा टाउकोमा र तिमीहरूका जुत्ता तिमीहरूका खुट्टामा लगाउनेछौ। तिमीहरूले शोक गर्ने छैनौ, न त रुनेछौ, तर तिमीहरू आफ्ना पापहरूको कारण सुकेर जानेछौ र आफ्ना बीचमा सुस्केर हाल्नेछौ। यसरी इजकिएल तिमीहरूका निम्ति एउटा चिन्ह हुनेछ, उसले गरे जस्तै तिमीहरूले पनि गर्नेछौ। जब यो कुरा हुन्छ, तब परमप्रभु परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। हे मानिसको छोरो, त्यस दिन जब म तिनीहरूबाट तिनीहरूको किल्ला, तिनीहरूको आनन्द र गौरव, तिनीहरूका आँखाको अति प्रिय कुरा, तिनीहरूका हृदयको इच्छा र तिनीहरूका छोराछोरीहरू पनि लानेछु, त्यस दिन तँलाई यो समाचार सुनाउनलाई एउटा भागेर आएको मानिस त कहाँ आउनेछ। त्यस बेला तेरो मुख खोलिनेछ, त त्यससँग कुरा गर्नेछस् र त चुपचाप रहने छैनस्। यसरी त तिनीहरूका निम्ति एउटा चिन्ह हुनेछस् र तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएल अध्याय 25। अम्मोनको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो,
हे मानिसको छोरो, अम्मोनीहरूतिर मुख फर्का र तिनीहरूका विरुद्धमा अगमबाणी भन्। तिनीहरूलाई भन्, परमप्रभु परमेश्वरको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मेरो पवित्र स्थान अपवित्र तुल्याइन्दा, इस्राएलको देश उजाड बनाउँदा र यहुदाका मानिसहरू निर्वासनमा लगिन्दा तिमीहरूले भन्यौ, आहा, यसै कारण म तिमीहरूलाई पूर्वका मानिसहरूका अधीनमा सम्पत्ति झैँ सुम्पिदिनेछु। उनीहरूले तिमीहरूका बीचमा छाउनी हाल्नेछन् र तिमीहरूकै बीचमा आफ्ना पालहरू गाड्नेछन्। उनीहरूले तिमीहरूका फलहरू खानेछन् र तिमीहरूको दुध पिउनेछन्। म रब्बा सहरलाई ऊँटहरूको खर्क र अम्मोनलाई भेडाको गोठ तुल्याइदिनेछु। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इस्राएल देशको विरुद्धमा तिनीहरूले ताली बजाएका र खुट्टा ठटाएका छौ र तिमीहरूका हृदयभित्रको जम्मै ईर्ष्या प्रकट गर्दै तिमीहरूले हर्ष मनाएका छौ। यसै कारण म मेरो हात तिमीहरूका विरुद्धमा उठाउनेछु र तिमीहरूलाई जाति जातिहरूका हातमा लुटको माल झैँ सुम्पिदिनेछु। जाति जातिहरूका बीचदेखि तिमीहरूको नाउँ निशानै मेटाइदिनेछु र देश देशदेखि तिमीहरूलाई निर्मूल पार्नेछु। म तिमीहरूलाई सर्वनाश गर्नेछु र तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। मोआबको विरुद्धमा अगमबाणी। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मोआब र सेयरले यसो भनेका छन्, हेर, यहुदाको घराना त अरू सबै जाति जातिहरू जस्तै भएको छ। यसै कारण मोआब देशको सिमाना नेराका सहरहरूदेखि सुरु गरेर बेत यसिमोत, बाल-मोन र किर्यातैम, जो त्यस देशको गौरव छन्। मोआबको एकापट्टिको भागलाई म खुलस्त पारिदिनेछु। म मोआबलाई अम्मोनीहरूका पूर्व देशका मानिसहरूको सम्पत्ति जस्तै तुल्याइदिनेछु, ताकि जाति जातिहरूका बीचमा त्यसको सम्झना कहिल्यै नहोस्। म मोआबलाई दण्ड दिनेछु अनि तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। एदोमको विरुद्धमा अगमबाणी। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एदोमले यहुदाको घरानासित बदला लियो र त्यसो गर्दा त्यो साह्रै दोषी भयो। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मेरो हात एदोमको विरुद्धमा उठाउनेछु र त्यसका मानिसहरू र पशुहरूलाई मार्नेछु। म त्यसलाई उजाड पार्नेछु र तेमानदेखि ददानसम्मै तिनीहरू तरवारले ढल्नेछन्। म मेरो प्रजा इस्राएलकै हातद्वारा एदोमलाई बदला लिनेछु र यिनीहरूले मेरो रिस र मेरो क्रोध अनुसार एदोममाथि व्यवहार गर्नेछन्। तब तिनीहरूले मेरो बदला कस्तो रहेछ भनी जान्नेछन्। परमप्रभु परमेश्वर भन्नुहुन्छ। पलिश्तको विरुद्धमा अगमबाणी। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पलिश्तीहरूले बदला लिने काम गरे, आफ्ना हृदयमा ईर्ष्या राखेर बदला लिए र पुरानो दुश्मनी लिएर यहुदालाई सर्वनाश गर्न खोजे। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, म पलिश्तीहरूका विरुद्धमा आफ्नो हात उठाउन लागेको छु र करेतीहरूलाई म खत्तम पार्नेछु र समुद्र किनारमा बस्ने बाँकी रहेकाहरूलाई सर्वनाश गर्नेछु। म तिनीहरूलाई मेरो क्रोधमा दण्ड दिँदै ठुलो बदला चुकाउनेछु। जब म तिनीहरूसित मेरो बदला लिनेछु, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकियल अध्याय 26। टुडोसको विरुद्धमा अगमबाणी। 11औं वर्षको महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, किनभने यरुसलेमको बारेमा टुडोस सहरले यसो भन्यो, आहा, जाति जातिहरूका सामुन्ने मूल ढोका भत्केको छ, ढोकाहरू मेरो निम्ति उघारिएका छन्, त्यो ध्वंस भयो, अब मेरो उन्नति हुनेछ। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ए टुडोस सहर, म तेरो विरुद्धमा छु। समुद्रले छालहरू ल्याए झै म धेरै जातिहरूलाई तेरो विरुद्धमा ल्याउनेछु। उनीहरूले टुडोसका पर्खालहरू भत्काउनेछन् र त्यसका धरहराहरू ढालिदिनेछन्। म त्यसको ढुङ्गाहरू खुर्की खुर्कीकन त्यसलाई नाङ्गो पहरा जस्तै तुल्याइदिनेछु। त्यो समुद्रको बीचमा जालहरू फिन्जाउने ठाउँ हुनेछ, किनभने मैले भनेको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। जाति जातिहरूका निम्ति लुटको माल त्यो हुनेछ र देशका बस्तीहरूमा बस्ने मानिसहरू तरवारले मारिनेछन्। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म उत्तरबाट राजाहरूको राजा बेबिलोनको राजा नबुकदनेजरलाई घोडाहरू, रथहरू, घोडचढी र
एउटा ठुलो सेना लिएर टुरोसको विरुद्धमा चढाइ गर्न ल्याउनेछु। त्यसले देशका बस्ती बस्तीमा बस्ने मानिसहरूलाई तरवारले मार्नेछ। त्यसले तेरो विरुद्धमा घेरा मचान निर्माण गर्नेछ, तेरा पर्खालहरूमा आड लाग्ने किल्ला निर्माण गर्नेछ र तेरो विरुद्धमा ढालहरू उठाउनेछ। त्यसले पर्खाल भत्काउने मुढाहरूद्वारा तेरा पर्खालहरू भत्काउनेछ र त्यसका हात हतियारहरूद्वारा तेरा धरहराहरू ढालिदिनेछ। त्यसका घोडाहरू यति धेरै हुनेछन् कि तिनीहरूले उडाएको धुलोले तलाई ढाक्नेछ। कुनै एउटा सहरभित्र छिरी जानलाई मानिसहरूले पर्खाल भत्काउने जस्तै जब त्यो तेरा ढोकाहरूभित्र पस्छ, तब युद्धका घोडाहरू, गाडाहरू र रथहरूको आवाजले तेरो सहरका पर्खालहरू हल्लिनेछन्। त्यसका घोडाका टापहरूले तेरा सबै सडकहरू कुल्ची-मिल्ची पार्नेछन्। त्यसले तेरा मानिसहरूलाई तरवारले मार्नेछ र तेरा बलिया बलिया खामाहरू जमिनमा ढल्नेछन्। उनीहरूले तेरा धन सम्पत्तिहरू लुट्नेछन्, तेरा व्यापारका मालहरू लुटपिट गरी लैजानेछन्। उनीहरूले तेरा पर्खालहरू ढालिदिनेछन् र तेरा सुन्दर सुन्दर घरहरू भत्काइदिनेछन्। तेरा ढुङ्गा र काठपात कलङ्क समेत उनीहरूले समुद्रमा फ्याँकिदिनेछन्। म तेरो गोलमाले गीतको स्वर खत्तम गरिदिनेछु। तेरा वीणाहरूको सङ्गीत फेरि कहिल्यै सुनिने छैन। म तँलाई नाङ्गो पहरा तुल्याइदिनेछु र त जालहरू फिजाउने ठाउँ हुनेछस्। त फेरि कहिल्यै निर्मित हुने छैनस्, किनभने म परमप्रभुले नै यो भनेको हुँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। परमप्रभु परमेश्वर टुरोस सहरलाई यसो भन्नुहुन्छ, घाइतेहरूले जब कष्टको स्वर निकाल्छन्, जब तेरो बीचमा मारकाट हुनेछ, तब त ढलेको स्वर सुनेर के समुद्र किनारका मुलुकहरू काम्ने छैनन्? तब समुद्र किनारका मुलुकका सबै राजकुमारहरू आफ्नो सिंहासनबाट ओर्लेर आफ्नो पोसाक उतार्नेछन् र बुट्टा भरिएका वस्त्रहरू फुकाल्नेछन्। त्रासले तिनीहरू थरथराउनेछन्। तिनीहरू भुइँमा बस्नेछन् र छिनछिनमा काम्दै रहनेछन् र तँलाई देखेर भयभीत हुनेछन्। तब तिनीहरूले तेरो विषयमा विलाप गर्नेछन् र तँलाई यसो भन्नेछन्, समुद्रका मानिसहरूले भरिपूर्ण भएकी ए प्रसिद्ध सहर, त कसरी लोप भइस्? त र तेरा बासिन्दाहरू समुद्रमा शक्तिशाली थिए, त्यहाँ बस्ने सबैलाई तैँले थर्कमान तुल्याएकी थिइस्। अब तेरो पतनको दिनमा समुद्र किनारका देशहरू काम्छन्, त ढलेर गएकी देखेर समुद्रका टापुहरू त्रासमा परेका छन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जब म तँलाई मानिसहरू नभएका सहरहरू जस्तै एउटा उजाडिएको सहर तुल्याउँछु र जब म गहिरो सागरलाई त माथि उर्लाउँछु र त्यसका ठुला ठुला छालहरूले तँलाई ढाक्छन्, तब म तँलाई मृत लोकमा जानेहरूसित ती तादीका मानिसहरू कहाँ तल खसालिदिनेछु। म तँलाई पृथ्वी मुनि प्राचीन भग्नावेशमा जस्तै मृत लोकमा जानेहरूसित बस्न लाउनेछु र त फेरि कहिले जीवितहरूको देशमा फर्केर रहने छैनस्। म तेरो अन्त्य डरलाग्दो तुल्याइदिनेछु र म तँलाई निमिठ्यान्न पार्नेछु। तेरो खोजी हुनेछ, तर कसैले तँलाई भेटाउने छैन। परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकियल अध्याय 27। टुरोसको लागि विलाप। परमप्रभुको यो वचन म कहाँ आयो, ए मानिसको छोरो, टुरोस सहरको विषयमा विलाप गर। समुद्रको ढोकामा हुने, समुद्र किनारमा बस्ने, धेरै मानिसहरूका व्यापार गर्ने टुरोस सहरलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ए टुरोस, त भन्छस् म सर्वाङ्ग सुन्दरी छु, तेरा राज्य समुद्रमा नै थियो। तँलाई निर्माण गर्नेहरूले तँलाई सर्वाङ्ग सुन्दरी बनाए। तिनीहरूले तेरा सबै काठपातहरू सेनिरका सल्लाका काठहरूबाट बनाए। तिनीहरूले तेरा लागि मस्तुल बनाउनलाई लेबनानको देवदारू लिए। तेरा पतवारहरू तिनीहरूले बासानका फलाटका बनाए। साइप्रसका समुद्र किनारहरूबाट ल्याएका धुप्पीका काठले तिनीहरूले जहाजको तल्ला बनाए र त्यसलाई हस्तिहाडले मोहरे। तेरो जहाजको पाल मिस्र देशको मिहिन बुट्टादार सुती कपडाको थियो, त्यसैले तेरो झन्डाको काम दियो। एलिसाहको समुद्र किनारका निलो र बैजनी रङका कपडाको तेरो चदुवा थियो। सिदोन र अर्बादका मानिसहरू तेरा पतवार चलाउनेहरू थिए। हे टुरोस, तेरा निपुण मानिसहरू तेरा नाभीहरू थिए। गबालका अनुभवी कारिगर तसित जहाजमा थिए। तिनीहरू नै जहाजका छेडहरू मर्मत गर्ने तेरा मानिसहरू थिए।
तेरा माल सामानहरू व्यापार गर्नलाई समुद्रका सबै जहाज र तिनका नावीहरू तेरै छेउमा आउँथे। फारस, लुद र पुतका मानिसहरू तेरो सेनामा सिपाहीका काम गर्थे। तिनीहरूले आफ्ना ढाल र टोप त भित्रै टाँगेर तेरो गौरव बढाइदिए। अर्बात र हेलेकका मानिसहरू तेरा चारैतिरका पर्खालमाथि खडा भई गस्ती लाउँथे। गमातका मानिसहरू तेरा धरहरामा थिए। तिनीहरूले आफ्ना ढाल र तेरा चारैतिरका पर्खालमा टाँग्थे र तिनीहरूले तेरो सुन्दरतालाई बढाइदिन्थे। तसँग सरसामानका ठुलो धनसम्पत्ति भएको कारण तर्सिसले तसित व्यापार गर्यो। तिनीहरूले तेरा व्यापारका माल सामानसित चाँदी, फलाम जस्ता र सिसा साटे। ग्रिस, तबुल र मेसेकले तसित व्यापार गरे। तिनीहरूले आफ्ना कमारा कमारीहरू र कासाका भाँडाहरू तेरा व्यापारका माल सामानसित साटे। तेरा व्यापारका सामानहरूसित बेत तोगर्माका मानिसहरूले माल सामान बोक्ने घोडा, युद्धका घोडा र खच्चरहरू साटे। रोडसका मानिसहरूले तसित व्यापार गरे र समुद्र किनारका धेरै देशहरू तेरा आफ्नै ग्राहक भए। तिनीहरूले तँलाई हात्तीका दाँत र अब्नुसको काठ दाम स्वरूप दिए। धेरै उत्पादनको कारण आरामले तसित व्यापार गर्यो। तेरा व्यापारका माल सामानको सट्टा तिनीहरूले तँलाई फिरोजा, बैजनी रङले बुनेका लुगा र बुट्टा भरिएका कपडा, मलमलका कपडा, मुगा, मोती र मानिक दिए। यहुदा र इस्राएलले तसित व्यापार गरे। तेरा व्यापारका माल सामानहरूका सट्टामा तिनीहरूले तँलाई मिन्नितको गहुँ, रोटी, मह, तेल र लेप दिए। तेरा हर किसिमका माल सामान र धेरै धन सम्पत्तिको कारण दमस्कसले तसित व्यापार गर्यो। तिनीहरूले तेरा माल सामानको सट्टा हेलबोनको दाग मध्य र जहारको ऊन साटे। उजालका दान वंशी र ग्रिकहरूले तेरा व्यापारका सामानहरू ल्याउँथे। तिनीहरूले तिनका सट्टामा फलाम, तेजपात र बोझो साट्थे। ददानले तसित घोडाका जिन पोसाकको व्यापार गर्थ्यो। अरब देश र केदारका सबै राजकुमारहरू तेरा ग्राहक थिए। तिनीहरूले थुमा, भेडा र बाख्राका व्यापार तसित गर्थे। सेबा र रामाहाका व्यापारीहरूले तसित व्यापार गर्थे। तिनीहरूले तेरा माल सामानहरूका सट्टामा सबै किसिमका असल असल मसला, सबै किसिमका बहुमूल्य रत्नहरू र सुन साट्थे। हारान, कन्नेह र अदन अनि सेबा, असुर र किल्मतका व्यापारीहरूले तसित व्यापार गर्थे। तेरा बजारमा सुन्दर सुन्दर पोसाकहरू, निलो धागोले बनाएका लुगा, बुट्टादार कपडाहरू, डोरीहरूले बाँधिएका किसिम किसिमका रङका गलैँचाहरू, यिनै चिजहरूको तिनीहरूले तसित व्यापार गर्थे। तर्सिसका जहाजहरू तेरा व्यापार गर्ने सेवकहरू जस्तै छन्। समुद्रका बीचमा गरौँ गरौँ व्यापारका माल सामानले त भरिपूर्ण र खचाखच भएका छस्। तेरा नाविकहरूले तँलाई मध्य समुद्रमा लान्छन्, तर पूर्वीय बतासले तँलाई समुद्रकै बीचमा ध्वंस पार्नेछ। तेरा धन सम्पत्ति, तेरा व्यापारको माल सामान, तेरा माझीहरू र तेरा नावीहरू, जहाजका छेड टालटुल गर्नेहरू, तेरा व्यापारीहरू र तेरा योद्धाहरू र जहाजमा हुने अरू सबैजना तेरो जहाजका सर्वनाशको दिनमा मध्य समुद्रमा डुब्नेछन्। तेरा नावीहरूका चित्कारको आवाजले तेरा किनाराहरू काम्नेछन् र खियाउनेहरू सबैले आफ्नो जहाजलाई त्यागिदिनेछन्। माझी र नावीहरू सबै किनारमा खडा हुनेछन्। तेरो लागि तिनीहरू उच्च स्वरले कराएर धुरु धुरु रुनेछन्। तिनीहरूले आफ्ना टाउकोमा धुलो छर्नेछन् र खरानीमा लडीबडी गर्नेछन्। तेरो कारण तिनीहरूले आफ्नो कपाल मुण्डन गर्नेछन् र तिनीहरूले भाङ्रा लाउनेछन् र तेरो निम्ति हृदयमा पीर लिएर साह्रै शोक गरी रुनेछन्। तेरा निम्ति बिलाप र शोक गरिरहँदा तिनीहरूले तेरो विषयमा यसो भनेर बिलाप गर्नेछन्, समुद्रले घेरेको टुडोस जस्तै कहिले चुपचाप बनाइएको थियो र? जब समुद्रमा तेरा व्यापारका माल सामानहरू जान्थे, तब तैले धेरै जातिहरूलाई सन्तुष्ट गराइस्। तेरा धेरै धन सम्पत्ति र व्यापारका मालहरूले तैले पृथ्वीका राजाहरूलाई धनी तुल्याइस्। अब पानीको गहिराईमा समुद्रले नै तँलाई ध्वंस गरेको छ। तेरा व्यापारका मालहरू र तेरा सबै दल त सँगसँगै डुबेका छन्। समुद्र किनारमा बस्ने सबै तँलाई देखेर तर्सेका छन्। तिनीहरूका राजाहरू साह्रै तर्सेर काम्छन्। तिनीहरूका मोहडा त्रासले चौरिएका छन्। जाति जातिहरूका व्यापारीहरूले तँलाई खिसी गर्छन्, त फेरि कहिल्यै रहने छैनस्। अब तेरो भयङ्कर अन्त्य आइपुग्यो।
इजकियल अध्याय 28। टुडोसको राजाको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, टुडोसको शासकलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरो हृदयको घमण्डमा त भन्छस्, म एउटा देवता हुँ, म समुद्रको बीचमा एउटा देवताको सिंहासनमा बस्दछु, तर त एकजना मानिस मात्र होस्, देवता होइनस्। यद्यपि तैँले आफैलाई एक देवता जतिकै बुद्धिमान सम्झन्छस्, के त दानियल भन्दा पनि बुद्धिमान छस्? के तबाट कुनै गुप्त कुरा लुकिएको छैन र? तेरो बुद्धि र समझ शक्तिले तैँले आफ्नै निम्ति धेरै धन सम्पत्ति प्राप्त गरेको छस् र तैँले आफ्ना भण्डारहरूमा सुन र चाँदी थुपारेको छस्। व्यापारमा ठूलो निपुणता देखाएर तैँले आफ्नो धन सम्पत्ति बढाएको छस् र तेरो धन सम्पत्तिको कारण तेरो हृदय घमण्डले फुलेको छ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तैँले आफूलाई एउटा देवता जतिकै बुद्धिमान ठान्छस्। यसकारण जाति जातिहरूमा सबैभन्दा क्रूर विदेशीहरूलाई म त कहाँ ल्याउनेछु। तिनीहरूले आफ्ना तरवार तेरो सौन्दर्य र बुद्धिको विरुद्धमा थुत्नेछन् र तेरो चमत्कारपूर्ण गौरवलाई वारपार छेड्नेछन्। तिनीहरूले तँलाई मृत लोकमा पुर्याउनेछन् र हिंसक बेगसित त समुद्रमा मर्नेछस्। तब तँलाई मार्नेहरूका सामुन्ने के त अझै पनि म देवता हुँ भन्ने छस् र? तँलाई मार्नेहरूका हातमा त मानिस मात्र हुनेछस्, एक देवता होइन। विदेशीहरूका हातमा त बेखतनाकको मृत्युमा मर्नेछस्। मैले यो भनेको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, टुडोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त सिद्धान्तको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। परमेश्वरको बगैँचा अदनमा त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्। मणिक, पुष्पराज, पन्ना, पितमणी, अनिक्स, बिल्लौर, नीर, फिरोजा र बेरुजले त आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोहरिएका थिए, त सृजेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूप हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्। त सृजिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोष रहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिए र हे अभिभावक करूप, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्। यसैले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएँ। जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुन्छन्। त एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र त फेरि कहिले रहने छैनस्। सिदोनको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, सिदोनतिर तेरो मुख फर्का र त्यसको विरुद्धमा यो अगमबाणी गर र भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सिदोन, म तेरो विरुद्धमा छु, त भित्र म महिमा प्राप्त गर्नेछु जब म त्यसलाई दण्ड दिनेछु र मेरो पवित्रता त्यसभित्रै प्रकट गर्नेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म त्यसमाथि एउटा रुडी पठाउनेछु र त्यसका गल्लीहरूमा म रगत बगाउनेछु। त्यसका चारैतिर त्यसको विरुद्धमा भएको तरवारले मारिएकाहरू त्यसभित्र ढल्नेछन्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। इस्राएलका मानिसहरूलाई द्वेष गर्ने छिमेकीहरू, जो दुःख दिने सिउँडी र तिखा काँडाहरू हुन्, ती अब कहिल्यै हुने छैनन्। तब तिनीहरूले म नै परमप्रभु परमेश्वर हुँ भनी जान्नेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरू छरपष्ट भएका जाति जातिहरूबाट जब इजरायलका मानिसहरूलाई म भेला गर्छु, तब तिनीहरूका बीचमा म जाति जातिहरूका दृष्टिमा
आफैलाई पवित्र गर्नेछु। अनि मेरा दास याकुबलाई मैले दिएको तिनीहरूको आफ्नै देशमा तिनीहरू बस्नेछन्। तिनीहरू त्यहाँ सुरक्षित रहनेछन् र तिनीहरूले घरहरू बनाउनेछन् र दाखबारी लगाउनेछन्। तिनीहरूलाई घृणा गर्ने सबैलाई म दण्ड दिन्छु। तब तिनीहरू त्यहाँ सुरक्षित रहनेछन्। तब तिनीहरूले म नै परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी जान्नेछन्। इजकियल अध्याय 29। मिस्र देशको विरुद्धमा अगमबाणी। 10औं वर्षको 10औं महिनाको 12औं दिनमा परमप्रभुको यो वचन म कहाँ आयो। हे मानिसको छोरो, तेरो मुख मिस्र देशको राजा फारोतिर फर्काएर त्यसको र सारा मिस्र देशको विरुद्धमा अगमबाणी भन्। त्योसँग कुरा गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मिस्र देशको राजा फारो, म तेरो विरुद्धमा छु। आफ्ना खोलाहरूका बीचमा पडिरहने त ठुलो अजिङ्गर त भन्छस् नील नदी मेरै हो, त्यो मैले नै बनाएँ। तर म तेरो मुखमा बल्छी लगाउनेछु। तेरै कत्लाहरूमा तेरा खोलाका माछाहरू म टाँस्न लाउनेछु। तेरा कत्लाहरूमा टाँसिएका ती माछाहरू समेत म तँलाई तेरा खोलाहरूका बीचबाट तानेर निकाल्नेछु। तर तेरा खोलाका सबै माछाहरूलाई म मरुभूमिमा छोडिदिनेछु। त खुला मैदानमा लोट्नेछस्, तँलाई कसैले जम्मा गरेर उठाउने छैन। म तँलाई पृथ्वीका पशुहरू र आकाशका पक्षीहरूको आहारा तुल्याइदिनेछु। तब मिस्र देशमा बस्नेहरू सबैले म नै परमप्रभु हुँ भनी जान्नेछन्। त इस्राएलका घरानाको निम्ति एउटा नर्कटको लट्ठी भएको छस्। जब तिनीहरूले तँलाई समात्थे तब त भाँचिन्थिस् र तिनीहरूका काँधमा चोटै चोट हुन्थ्यो। तिनीहरू तँमा आड लिँदा त भाँचिन्थिस् र तिनीहरूका ढाड मर्किन्थ्यो। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, म तेरो विरुद्धमा तरवार चलाउनेछु। तेरा मानिसहरू र पशुहरू दुवैलाई म मार्नेछु। मिस्र देश शून्य र उजाड हुनेछ। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। तैले भनिस्, नील नदी मेरै हो, मैले नै त्यो बनाएको हुँ। यसै कारण म तेरो विरुद्धमा र तेरा खोलाहरूका विरुद्धमा छु र मिग्दोलदेखि आस्वानसम्मका मिस्र देशलाई कुश देशको सिमानासम्मै बिल्कुलै शून्य र भग्नावेश तुल्याइदिनेछु। कुनै मानिस वा पशुको खुट्टाले त्यहाँ टेक्ने छैन। 40 वर्षसम्म त्यहाँ कोही बस्ने छैन। म मिस्र देशलाई नष्ट भएका देशहरूका बीचमा उजाड पारिदिनेछु र त्यसका सहरहरू भग्नावेश भएका सहरहरूका बीचमा 40 वर्षसम्मै उजाड रहनेछन्। अनि म मिस्रीहरूलाई जाति जातिहरूका बीचमा छरपष्ट र देश देशमा तितरबितर पारिदिनेछु। तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, 40 वर्षको अन्तमा म मिस्रीहरूलाई तिनीहरू छरपष्ट भएका जाति जातिहरूका बीचबाट भेला गर्नेछु। म तिनीहरूलाई कैदबाट फर्काइ ल्याउनेछु र तिनीहरूका पिता पुर्खाहरूको देश माथिल्लो मिस्रमा तिनीहरूलाई ल्याउनेछु। तिनीहरू त्यहाँ एक तुच्छ राज्य भएर बस्नेछन्। त्यो सारा राज्यहरूमा सबैभन्दा तुच्छ राज्य हुनेछ। अरू जातिहरूमाथि त्यो फेरि कहिल्यै उच्च हुने छैन। म त्यसलाई यति कमजोर तुल्याइदिनेछु कि फेरि कहिल्यै अरू जातिहरूमाथि त्यसले राज्य गर्ने छैन। इस्राएलका मानिसहरूका निम्ति मिस्र देश फेरि कहिल्यै भरोसाको स्रोत बन्ने छैन। तर त्यहाँ तिनीहरू सहायता माग्न गएर तिनीहरूले गरेको आफ्नो पापको सम्झना त्यसले तिनीहरूलाई गराउनेछ। तब तिनीहरूले म नै परमप्रभु परमेश्वर हुँ भनी जान्नेछन्। 27औं वर्षको पहिलो महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो। हे मानिसको छोरो, बेबिलोनको राजा नबुकदनेजरले टुरोसको विरुद्धमा आफ्नो सेनालाई युद्धको धावा गर्यो। हरेकको तालु खुइलियो र हरेकको काँध दलिँदा दलिँदा पिल्सियो। तापनि टुरोसको विरुद्धमा गरेको परिश्रमको सट्टा त्यसले र त्यसको सेनाले केही इनाम पाउन सकेनन्। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मिस्र देशलाई बेबिलोनको राजा नबुकदनेजरको हातमा सुम्पिदिनेछु र त्यसले त्यसका धन सम्पत्ति लैजानेछ। लुटपिट गरेर त्यसले देशलाई सखाप पार्नेछ र लुटेको त्यो धन त्यसको सेनाको ज्याला हुनेछ। त्यसले गरेको परिश्रमको निम्ति मिस्र देश नै मैले त्यसलाई इनाम स्वरूप दिएको छु, किनभने त्यसले र त्यसका सेनाले मेरै निम्ति परिश्रम गरे। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ,
त्यस दिन म इस्राएलका घरानाको निम्ति एउटा सिंह उमार्नेछु र तिनीहरूका बीचमा म तेरो मुख खोलिदिनेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकियल अध्याय 30। मिस्र देशको निम्ति विलाप। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यो अगमबाणी कहेर भन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, विलाप गर र भन, हाय त्यो दिन, किनकि त्यो दिन नजिकै छ, परमप्रभुको दिन नजिकै छ। बादल लागेको दिन, जाति जातिहरूका अन्त्यको दिन त्यो हुनेछ। मिस्र देशमाथि एउटा तरवार आउनेछ र कुश देशमा पनि सङ्कष्ट आइपर्नेछ। जब मिस्र देशमा मारिएका मानिसहरू जमिनमा ढल्नेछन्, तब त्यसका धन सम्पत्तिहरू लगिनेछन् र त्यसका जगहरू भत्काइनेछन्। कुश, पुत, लुद र सारा अरब देश, लिबिया र करार गरिएका देशका मानिसहरू मिस्र देश सँगसँगै तरवारले ढालिनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, मिस्र देशका मित्र राष्ट्रहरू चाहिँ पतन हुनेछन्, त्यसको घमण्डी शक्तिको पतन हुनेछ। मिग्दोलदेखि आसवानसम्मै त्यसभित्र भएका सबै तरवारले ढालिनेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, उजाड भएका देशहरूका माझमा तिनीहरू उजाड हुनेछन् र त्यसका सहरहरू भग्नावेश भएका सहरहरूका बीचमा पडिरहनेछन्। जब म मिस्र देशमा आगो लगाइदिनेछु र त्यसका सबै सहायकहरू चकनाचुर हुनेछन्, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। त्यस दिन सन्तुष्टसँग बसेका कुशीहरूलाई तर्साउने खबर दिनलाई म कहाँबाट समाचार वाहकहरू जानेछन्। मिस्र देशको अन्त्यको दिनमा तिनीहरूलाई त्रास हुनेछ, किनभने त्यो निश्चय नै आइपर्नेछ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनको राजा नबुकदनेजरको हातद्वारा मिस्र देशका सैन्य दलहरूलाई अन्त्य गरिदिनेछु। त्यो र त्यसका सेना जाति जातिहरूमा सबैभन्दा क्रूर, तिनीहरू सर्वनाश गर्नलाई ल्याइनेछन्। तिनीहरूले आफ्ना तरवार मिस्र देशको विरुद्धमा थोत्नेछन् र तिनीहरूले मृतकहरूले देश भरिदिनेछन्। म नील नदीका पानीहरू सुकाइदिनेछु र म त्यस देशलाई दुष्ट मानिसहरूका हातमा बेचिदिनेछु। त्यो देश र त्यसमा भएका सारा थोकहरूलाई म विदेशीहरूका हातद्वारा उजाड पारिदिनेछु। म परमप्रभुले यो भनेको हुँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मूर्तिहरूको सर्वनाश गरिदिनेछु र नोपमा भएका प्रतिमाहरूको अन्त्य गरिदिनेछु। मिस्र देशमा फेरि कहिल्यै राजकुमार हुने छैन र यसरी म देशमा डर फैलाइदिनेछु। माथिल्लो मिस्रलाई म उजाड पारिदिनेछु, सोअनमा आगो लगाइदिनेछु, नो सहरलाई म दण्ड दिनेछु। म मिस्र देशको किल्ला पेलुसियममाथि मेरो क्रोध खन्याउनेछु र नो सहरका सैन्य दलहरूलाई नष्ट पार्नेछु। म मिस्र देशमा आगो लगाइदिनेछु र पेलुसियम पीडाले छटपटिनेछ। नो सहरका पर्खालहरूमा धाँधा पारिनेछन्। नोप चाहिँ निरन्तर कष्टमा परिरहनेछन्। हेलिओपोलिस र बुबास्तिसका जवान मानिसहरू तरवारद्वारा मारिनेछन् र सहरहरू स्वयं कैदमा पर्नेछन्। तहपेनसमा जब म मिस्र देशको जुवा भाँचिदिनेछु, तब त्यो दिन अँध्यारो हुनेछ र त्यसको घमण्डी शक्तिको अन्त्य हुनेछ। ती बादलहरूले ढाकिनेछ र त्यसका गाउँहरू कैदमा पर्नेछन्। यसरी म मिस्र देशलाई दण्ड दिनेछु र तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। 11औं वर्षको पहिलो महिनाको 7औं दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, मैले मिस्र देशको राजा फारोको हात भाँचिदिएको छु। निको भई बलियो भएर फेरि तरवार चलाउनलाई मलमपट्टीले त्यो बाँधिएको छैन। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मिस्र देशको राजा फारोको विरुद्धमा छु। म त्यसका हातहरू भाँचिदिनेछु, राम्रो र भाँचिएको दुवै, अनि म त्यसको तरवार त्यसको हातबाट खसाइदिनेछु। म मिस्रीहरूलाई जाति जातिहरूका बीचमा छरपष्ट पारिदिनेछु र तिनीहरूलाई देश देशमा तितर बितर पारिदिनेछु। म बेबिलोनको राजाका हात शक्तिशाली बनाइदिनेछु र मेरो तरवार त्यसको हातमा दिनेछु। तर म फारोका हात भाँचिदिनेछु र त्यो चाहिँ त्यसको अघि मडरान्त चोट लागेको मानिस चाहिँ पीडाले कराउनेछ। म बेबिलोनको राजाको हात शक्तिशाली बनाइदिनेछु, तर फारोका हात निर्बल हुनेछन्।
जब म बेबिलोनका राजाको हातमा मेरो तरवार दिनेछु र त्यसले त्यो मिश्र देशको विरुद्धमा चलाउनेछ, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म मिश्रीहरूलाई जाति जातिहरूका बीचमा छरपष्ट पारिदिनेछु र तिनीहरूलाई देश देशहरूमा तितरबितर पारिदिनेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकियल अध्याय 31। लेबनानमा एउटा देवदारू। 11औं वर्षको 13औं महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, मिश्र देशको राजा फारो र त्यसका सैन्य दलहरूलाई भन्, तेरो वैभवमा तँलाई कोसित तुलना गर्न सकिन्छ? अश्शूर देशलाई हेर, लेबनानमा त्यो एउटा देवदारू नै थियो, जसका सुन्दर हाँगाहरूले वनलाई ढाकिराखेका थिए। रुखहरूका हाँगा बिङ्गाका बीचबाट त्यसको टुप्पो अल्गो बढेर त्यो निस्केको थियो। पानीको मूलले त्यसलाई पोषण गर्यो, गहिरा गहिरा पानीका स्रोतहरूले त्यसलाई अल्गो पारे। तिनका वरिपरिका खोलाहरूले त्यसलाई भिजाइदिए र तिनको नदीले मैदानका सबै रुखहरूलाई भिजाए। यसरी मैदानका सबै रुखहरूमा त्यो सबैभन्दा अल्गो भयो। पानी प्रशस्त भएको कारण त्यसका हाँगा बिङ्गा धेरै भए र ती फैलिएर गए। त्यसका हाँगाहरूमा आकाशका सबै पक्षीहरूले आफ्ना गुँड बनाए। त्यसका हाँगाहरू मुनि वनका सबै पशुहरूले आफ्ना बच्चा बियाए। त्यसका छाया मुनि सबै ठुला ठुला जातिहरू आएर बसे। फैलिएका लामा लामा हाँगाहरू भएको त्यो एउटा शोभायमान वृक्ष थियो, किनकि त्यसका जराहरू प्रशस्त पानीतिर फैलिए। परमेश्वरका बगैँचाको कुनै देवदारूले पनि त्यसको दाँजो गर्न सक्दैनथ्यो, न त कुनै सल्लाहको रुख त्यसका हाँगा बिङ्गासित तुलना गर्न सकिन्थ्यो, न त चिनारका रुखहरू त्यसका हाँगाहरूसित मिलान गर्न सकिन्थे। परमेश्वरका बगैँचाको कुनै पनि रुखले त्यसका सुन्दरताको दाँजो गर्न सक्दैनथ्यो। फैलिएका प्रशस्त हाँगाहरूले पूर्ण पारेर मैले नै त्यसलाई सुन्दर पारे र परमेश्वरको बगैँचामा अदनका सबै रुखहरूले त्यसलाई डाहा गर्थे। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यो त्यति अल्गो भएको र त्यसको टुप्पालाई त्यसले हाँगा बिङ्गाका बीचबाट छिचलेर गएको कारण आफ्नो अल्गाइमा त्यो घमण्डले फुल्यो। यसै कारण त्यसको दुष्टै अनुसारको उचित व्यवहार गरोस् भनेर मैले त्यसलाई जातिहरूको शासकका हातमा दिएँ। मैले त्यसलाई एकातिर फालिदिएँ अनि सबैभन्दा क्रूर विदेशी जातिहरूले त्यसलाई ढालेर छोडिदिए। त्यसका हाँगा बिङ्गा पहाडहरू र सबै बेसीहरूमा ढले र त्यसका हाँगाहरू देशका सबै खोलाहरूमा भाँचिएर पडिरहे। पृथ्वीका सबै जातिहरू त्यसका छायाबाट निस्के र त्यसलाई छोडे। ढलेको त्यस रुखमा आकाशका सबै पक्षीहरू बसे र त्यसका हाँगाहरूका माझमा वनका सबै पशुहरू थिए। यसकारण फेरि कहिल्यै पानीको छेउमा उम्रेका कुनै पनि रुखहरू यति अल्गा घमण्ड साथ बढ्ने छैनन्। बाक्ला हाँगा बिङ्गाका बीचबाट छिचलेर तिनीहरूका टुप्पाहरू बढेर माथि निस्कने छैनन्। प्रशस्त पानी पाएका अरू कुनै रुखहरू यति अल्गो उचाइसम्म पुग्न पाउने छैनन्। तिनीहरू सबै मृत्युकै लागि तल पृथ्वीको लागि नियुक्त गरिएका छन्। मरणशील मानिसहरू जस्तै तिनीहरू मृत लोकमा जानेहरूसित जानेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन दिन त्यो चिहानमा लगियो त्यस दिन त्यसको लागि शोक गर्नलाई गहिरा स्रोतहरू मैले बन्द गरिदिएँ। मैले त्यसका खोलाहरू थुनिदिए र त्यसका प्रशस्त पानीहरू रोकिए। त्यसको कारण मैले लेबनानलाई शोक पहिराइदिए र वनका सबै रुखहरू ओइलाए। जब मैले त्यसलाई मृत लोकमा जानेहरूसँग चिहानमा झारिदिए, तब मैले जाति जातिहरूलाई त्यो लोटेको आवाजले थर्काए। तब अदनका सबै रुखहरू, लेबनानका सबैभन्दा मन पर्ने र असल रुखहरू, प्रशस्त पानी पाएका सबै रुखहरूले पृथ्वी मुनि सान्त्वना पाए। त्यसका छायामा बस्नेहरू अर्थात् जाति जातिहरू मध्येका मित्र राष्ट्रहरू पनि तरवारले मारिएकाहरू सँगसँगै चिहानमा मिल्न गएका थिए। ऐश्वर्य र वैभवमा अदनका रुखहरूमा अरू कुन रुख तँसित तुलना गर्न सकिन्छ? तापनि त पनि अदनका रुखहरूसितै पृथ्वीको तलतिर झारिनेछस्। त पनि खतना नभएकाहरूसित तरवारले मारिएकाहरूसँग पडिरहनेछस्।
यो चाहिँ फारो र त्यसका सबै सैन्य दलहरू हो, परमप्रभु परमेश्वर भन्नुहुन्छ।